दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिने भारतीय भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग प्रमुख लिउ जियानछाओ नेतृत्वको टोली नेपाल भ्रमण आएर कम्युनिस्ट नेताहरूलाई भेटेर फर्किएको 2 दिनमै भारत हानिएका उनको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चिनिया टोली फर्किएसँगै भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाले को निमन्त्रणामा प्रचण्ड शुक्रबार दिउँसो नयाँ दिल्ली प्रस्थान गरेका थिए। उनले शनिबार भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेका थिए भने मोदीसँग भने उनको भेट हुन सकेन। प्रचण्डले प्रधानमन्त्री पत्नी आरजू राणा देउवासँग पनि दिल्लीमै भेटवार्ता गरेका थिए। आरजू उपचारका क्रममा दिल्लीमै छन्। दुई शक्ति राष्ट्रको खिच्तानी र वाम एकताको बहसका बीच सत्ता गठबन्धनका नेताहरूको दिल्ली दौराप्रति नेपालमा विपक्षी पार्टीका नेताहरूले अनेक आशंका जताएका छन्। गठबन्धनको भागभण्डाका लागि उनीहरू दिल्ली पुगेको आरोप विपक्षीको छ। यता देशमा चीनको सक्रियताले कम्युनिस्ट शक्तिबीच एकताको प्रयासको बहस पनि जारी छ, जसका बारेमा कम्युनिस्ट नेताहरूले दिएका अभिव्यक्ति पनि अहिले चर्चामा छ। यसले चीन केन्द्रित र भारत केन्द्रित भनेर कम्युनिस्टहरूबीच नै ध्रुवीकरणको विश्लेषण समेत सुरु भएको छ। सत्ताधारी दलका नेता विदेश भ्रमण जानु नौलो होइन, तर संसदीय निर्वाचनको निकटता, गठबन्धनको भविष्यबारेको बहस र कम्युनिस्ट एकताको बहसको यो समयमा यसलाई भिन्न भिन्न कोणबाट विश्लेषण गरिएको छ। अर्थात् शक्ति राष्ट्रको खिचातानीका रूपमा अथवा भनौँ बाह्य शक्तिको चलखेल अथवा त्यो हुन सक्ने अवस्था र प्रभावित पार्ने अवस्थाका बारेमा र त्योसँग जोडिएर यसलाई हेरिएको छ। प्रष्ट रूपमा भन्नुपर्दा त्यसो भए के प्रचण्ड गठबन्धन जोगाउन भारत गएका हुन् त? माओवादीकै अन्य नेताले दिएको कम्युनिस्ट एकताको अभिव्यक्ति र प्रचण्डको भ्रमणको सम्बन्ध के? नेपाली नेताहरूको विदेशी मोह र देशमा बाह्य शक्तिको चलखेल बढेको भनेर उनीहरूले दिने अभिव्यक्ति बीचको यो तादम्यता के? आफैले सिर्जना गरेको चलखेलको वातावरण र आक्षेपमा नैतिकताको प्रश्न कहाँ हुन्छ? अनि यसबारे जानकारहरू नै बाह्य शक्तिको इसारामा किन नाच्छन् त? अर्थात् बाह्य शक्तिले एउटा शक्तिलाई, स्थिर शक्तिलाई सरकारमा आउन दिँदैन, कम्युनिस्ट एक हुन दिँदैन भन्नेहरू नै यो थापै किन फुट्छन् त? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। दुई पटक संसद विघटन पश्चात पनि अदालतको परामर्शका कारण आफ्नो सरकार ढलेपछि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार दोहोऱ्याउने शब्द हो बाह्य शक्ति। उनको विचारमा आफ्नो सरकारले नेपाल र नेपालीको हितमा राष्ट्रवादी भएर काम गरेकै कारण विदेशी शक्तिले उनको सरकार हटायो। अर्थात् भनौँ पश्चिमा र भारतले अझ देशमा विकासको मूल फुटाएका कारण विदेशी शक्तिले माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई प्रयोग गरेर पार्टी फुटायो भने विपक्षी पार्टी काङ्ग्रेसलाई किस्तीमा सरकार उनीहरूले बुझाए। अर्थात् उनको आरोपमा नेपाल र प्रचण्ड बाहिरी शक्तिका दलाल भए भने देउवा पनि त्यसमा मिसिए अनि बन्यो अहिलेको परामर्शी सरकार, जसले विदेशीलाई कम्फर्टेबल हुने गरी काम गरिरहेको ओलीको आरोप छ। बस यही हो ओलीको आरोप माधव प्रचण्ड देउवा र अहिलेको सरकारप्रति। तर उनले आफैले रहका प्रमुख सामन्त गोयललाई मध्यरातमा भेटेको कुरा बिर्सिए भने आफैले पास गरेको चुच्चे नक्सा किताबमा नछापेको कुरा पनि उनले बिर्सिएका छन्। पछिल्लो समय वाम एकताको बहस हुँदा समेत ओलीले राष्ट्रवादी शक्तिहरूसँग मात्र यो सम्भव भएको बताउँदै आएका छन्। अर्थात् यो नयाँ समीकरणको कुरा गर्दा उनको भनाइमा अहिले एमाले बाहेक अन्य दल छैन जो राष्ट्रवादी हो, अरू सबै विदेशीको दलाल भएको उनको आक्षेप छ। तर चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानछाओको नेतृत्वको टोलीको नेपाल भ्रमण पश्चात भने यसमा केही परिवर्तन देखिएको छ। अर्थात् चिनिया शक्तिले पहिले पनि नेकपा बनाएको र त्यो चल्न नसकेर अर्को शक्तिले त्यो फुटाएको भनिरहँदा अहिले चीन फेरि वामहरूलाई जोड्ने अथवा भनौँ कम्युनिस्टहरूलाई जोड्ने कुरामा लागिरहेको छ भनेर बहस भइरहेको छ। त्यो खालका परिदृश्यहरू पनि देखिरहेका छन्। आफूलाई जोड्ने वा तोड्ने कुरामा कुनै शक्तिको आवश्यकता पनि नरहेको बताउने अनि विदेशीले पार्टी फुटाइदिएको विरोधाभासपूर्ण अभिव्यक्तिका बीचमा अहिले वाम एकताको विकल्प नभएको उनीहरूले बताउन थालेका छन्। अर्थात् एकातर्फ हामीलाई कसैले जोडाइदिएको फुटाइदिएको होइन भन्ने उनीहरू, फेरि भन्ने विदेशी शक्तिले हामीलाई फुटाइदियो, हामीलाई एक हुन दिएन र सरकार ढल्यो भनेकोमा उनीहरू फेरि यो चाइनाले कम्युनिस्टहरूलाई एक गराउन लागि परिरहेको छ भन्नेको अहिलेको परिदृश्यमा र विदेश विभाग प्रमुख चिनिया कम्युनिस्ट पार्टीका नेपाल आएर फर्किएको सन्दर्भमा पुनः वाम यो एकताको कुरा
उठिरहेको छ। वाम एकता नै अहिलेको विकल्प भएको भनिरहेका छन्, जबकि अहिलेको गठबन्धनमा लोकवाम गठबन्धनमा रहेर पनि वाम एकताको अथवा भनौँ चाइनाले जुन खालको आशय व्यक्त गरिरहेको छ त्यो खालको विश्लेषण गर्ने अथवा त्यो खालको अभिव्यक्ति दिने नेताहरू पनि छन्। अहिले पनि वामपन्थी शक्तिहरू 2/3 बढी छन् यो देशमा। अहिलेको विभाजन र चिराचिराको स्थितिलाई छोडिदिने हो र एकताबद्ध गर्ने हो भने, अनि राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति पनि देशभक्तिपूर्ण आन्दोलनको अगुवाई गर्ने शक्तिहरूले एकताबद्ध भएर सम्पूर्ण अरू देशभक्त शक्तिहरूलाई मिलाएर राष्ट्रिय सहमति गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई सही दिशातिर अगाडि बढाउनुपर्छ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ। त्यसमा अहिले हाम्रो वामपन्थीहरूको स्थिति कस्तो छ भने एक अर्कालाई सिद्ध्याउने, तल पार्ने मेसो चलाउँदाखेरि आफू सबै सिद्धिने दिशातिर गइराखेका त छैनौँ। यो हेर्नु पर्दैन। कसले एक अर्कालाई सिद्ध्याउने हो भन्यो वामपन्थी कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र आफू सबै विसर्जित हुने, त्यो दिशातिर जाने, त्यसबाट बस्नु पर्यो। अनि वामपन्थी आन्दोलन सिद्धिएपछि के हुन्छ त नेपालको ठोस सन्दर्भमा चाहिँ वामपन्थी आन्दोलन सिद्धियो भने नेपालको राष्ट्रियता कमजोर हुन्छ र यो देशको अस्तित्व सङ्कटमा पर्छ। त्यस कारण देश सिद्ध्याउने काम हामीले नगरौँ। त्यसको निम्ति वामपन्थीहरूको एकता आवश्यकता छ, कमसेकम तालमेल, मोर्चा र त्यसपछि अर्को दिशातिर जानुपर्ने आवश्यकता छ। तर त्यसको निम्ति आदरणीय नेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ, अरू नेताहरू बाहिर हुनुहुन्छ। म सबैसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, तुम शेर तो हम सभा शेर छोडिदिउँ। चाइनाको भ्रमण, कम्युनिस्ट एकताको बहस र अनि यो अभिव्यक्तिमा पनि बाह्य शक्तिको गन्ध आइरहँदा ओलीले पनि वाम शक्तिलाई एकतामा आउन आग्रह गरेका छन्। तर तिखो जवाफ फर्काएका ओलीले काङ्ग्रेसको पुच्छर बनेर हिँड्ने अनि वामपन्थी बीच एकता गरेर जाने कुरा भने हुनै नसक्ने पनि बताएका छन्। कम्युनिस्ट नेतृत्वको सरकार ढालेर हिँड्नेहरू वामपन्थी नै हुन नसक्ने जिकिर गर्दै उनले एकताका लागि आफू भने तयार रहेको पटक पटक बताएका छन्। ओलीले नेपालको इतिहासमै सबैभन्दा बढी मुलुकको राष्ट्रियता र स्वाभिमानप्रति हुर्मत लिने काम गरेको भन्दै सरकारको चर्को आलोचना गर्दै आएका छन्। आज मात्रै महासचिव शङ्कर पोखरेलले पनि यो सरकार विदेशीले चलाइरहेको सम्म भनिरहँदा यता ओलीले भने 2007 सालदेखि 2012 सालसम्म पनि नेपालको राष्ट्रियतामाथि ठुलै प्रहार गरेको उल्लेख गर्दै त्यसयता वर्तमान काङ्ग्रेस नेतृत्वको सरकारले पनि मुलुकको राष्ट्रियतालाई कमजोर बनाएको आरोप लगाएका छन्। अर्थात् यसले कसैको इसारामा काम गरिरहेको छ, यो राष्ट्रियता र राष्ट्रहितको पक्षमा छैन भन्ने उनको यो धारणा छ र उनले भनिरहेका छन् कम्युनिस्ट एकता अहिले सम्भव छैन। एकातर्फ यो चाइनाले कम्युनिस्ट एक बनायो भन्ने खालका जुन विश्लेषण भइरहँदा, बनाउने प्रयास गर्यो भनिरहँदा वाम एकताको बहस रहँदा उनीले चाहिँ चर्को जवाफ फर्काइरहेको यो अवस्था छ। यो हेरौँ। नेपालमा वामपन्थी पार्टीहरू छन् भने काङ्ग्रेसका पछि नलाग्न, गठबन्धन छोड्न, देशवादी काम नगर्न अनि एसपिपी नगर्न र वामपन्थी एकतामा आउन आग्रह गर्छु। छन् वामपन्थी, चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर भन्ने अनि वामपन्थी पार्टी भनेर हुन्छ। खोइ वामपन्थी पार्टी कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर अदालतमा मुद्दा हाल्न गएको होइन। वामपन्थी कम्युनिस्ट सरकार ढालेर शेरबहादुर देउवाजीको नेतृत्वमा गठबन्धन सरकार बनाउनु पर्यो, गरी पाऊँ भनेर परमादेश जारी गरी पाऊँ, संसदले सकिएन, परमादेशबाट मुद्दा लडेर जिताइ पाऊँ र सरकार दिलाइ पाऊँ। वामपन्थी उनले बोलेको यो अभिव्यक्तिबाट चिडिएका श्रेष्ठले आज भने सामाजिक सञ्जाल मार्फत ओलीमा अहम चरम मात्रामा रहेको बताएका छन्। यद्यपि यही बिचमा पनि चाइना यो ग्लु छ, कति काम गर्छ र कम्युनिस्टहरू चुनाव अघिसम्म कस्तो समीकरणमा अघि बढ्छन् त्यसको धमिलो चित्र पनि अहिले देखिएको छैन। तर चीनको पछिल्लो कदमप्रति सकारात्मक देखिने र यही गठबन्धन चाहने बीच पनि फरक मत देखिन थालेको छ।
फलत माओवादीमै पनि नारायण काजी श्रेष्ठ र देव गुरुङहरू चिनको आग्रहप्रति सकारात्मक देखिँदा प्रचण्ड गठबन्धन नै जोगाउन भारत पुगेको आक्षेप लाग्न थालेको छ। विशेषतः आगामी चुनाव र गठबन्धनमा देखिएको समस्या र चिनको एकताको अस्त्रबाट गठबन्धन जोगाउन उनी भारतको यात्रामा गएको र आर्जु राणासँग सम्झौता गरेको विश्लेषण पनि अहिले छ। अझ बाह्य शक्तिको चलखेलको रटान र अरूलाई दलाल देख्नेहरूमा आएको परिवर्तन यो प्रसङ्गमा गजबको देखिन्छ। अहिले पनि सत्तामै रहेको दल जसपामा अध्यक्ष रहेका उपेन्द्र यादवको पछिल्लो अभिव्यक्ति यस्तै देखिएको छ। ओली सरकारलाई प्रतिगमनकारीको संज्ञा दिएर आन्दोलनमा साथ दिएको र आफै सत्तामा पुगेका जसपाका अध्यक्ष यादवले अहिले ओली नेतृत्वको अघिल्लो सरकारलाई हटाउने काममा विदेशीको साथ रहेको दाबी गरेका छन्। अर्थात् भू राजनीतिक अवस्थाले यो भएको बताएका छन्। अध्यक्ष यादवले राजनीतिक अस्थिरताको मूल कारण आन्तरिक भए पनि नेपालमा भने बाह्य प्रभाव पनि सँगै जोडिएर आउने गरेको बताएका छन्। अर्थात् हिजो ओलीले यो सरकार विदेशीले ढलाएको भन्दाखेरि उनी प्रतिगमनकारीका कारणले ढलेको भनेर प्रश्न गर्ने र उनी विरुद्ध जानेले आज आएर यो सरकार ढल्नुमा भू राजनीतिक कारण भनेको विदेशी शक्तिको यो अवस्था यो हात रहेको भनेर भनिरहेका छन्। अर्थात् आज सरकार अथवा उनको पार्टी फुट्ने बित्तिकै उनले यो अभिव्यक्ति मार्फत यो ओकलेका छन्। यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनैतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। राजनीतिक अस्थिरता नेपालको राजनीतिमा राजनीतिक अस्थिरताका आन्तरिक कारणहरू धेरै छन्, तर बाहिरी कारण पनि जोडिएका छन्। भू राजनीति पनि जोडिएको छ। तर उनीमाथि पनि प्रश्न उठ्छ कि यदि ओली सरकार विदेशीले ढलाएको भए किन उनी त्यति बेला ओली विरुद्ध नै देखिए? अहिले पार्टी फुटेपछि एमालेसँग नजिकिने आवश्यकता भयो भन्दैमा आफ्नै बोली फेरिँदा दलाल भन्ने नै दलाल भएको प्रमाणित भएन र? अर्थात् विदेशी शक्ति भू राजनीतिक कारणले नेपालमा प्रभाव पर्छ भन्ने थाहा पाउने अनि त्यही प्रभावको आधारमा चाहिँ सरकार ढलाउने अनि सरकार परिवर्तन गर्ने पार्टीको समीकरण बनाउने त्यो किन जरुरी पर्यो? थाहा भएको मान्छे त त्यसबाट जोगिनु पर्यो नि। यता प्रचण्ड भारत भ्रमण जानु, माओवादी नेता गठबन्धनभन्दा ओलीसँग नजिकिनु, माओवादीका अर्थमन्त्रीले राजीनामा दिन बाध्य हुनुलाई यो संयोगका मात्र रूपमा मान्न सकिँदैन भन्ने प्रचण्डको भारत भ्रमणले गठबन्धनभित्रै कतै निर्णायक चुनावी सहमति हुने वा त्यसबाट अलग भएर अब काङ्ग्रेसभन्दा प्रचण्ड निर्णायक हुने भन्ने विषय पनि यसमा जोडिएको त छैन भनेर विश्लेषण भइरहेको थियो। तर विदेशी शक्तिकै चलखेलले यसमा समेत प्रभाव पार्ने कुरा अझै पनि नेताहरू भने स्वीकार्दैनन्। अर्थात् उनीहरूको बानी व्यवहार, उनीहरूले बेला बेला आक्रोशमा बोल्ने बोलीहरूले विदेशी चलखेल छ, विदेशी चलखेलकै कारण सरकार ढल्छ, अस्थिर छ, यहाँको हरेक कुरा अस्थिर छ, विदेशीहरूले खेल्छन् र हामी त्यसको मोहरा बन्छौँ भन्ने पनि उनीहरूलाई थाहा छ। तर उनीहरू स्वीकार्न चाहिँ तयार छैन। सत्ताकै फेरबदलका लागि सत्ता गठबन्धनका लागि उहाँ जानुभएको जस्तो मलाई लाग्दैन। तर अब राजनीतिक कर्मीका नाताले त्यहाँ जाँदा केही कुरा हुनु पनि सक्छ, तर त्यहाँबाट निर्णय हुने कुरो होइन। यो नेपालमै निर्णय हुन्छ, गठबन्धन हुने, सत्ता परिवर्तन हुने, त्यो न त चीनमा निर्णय हुने हो न त भारतमा निर्णय हो। त्यो निर्णय हाम्रै आवश्यकता अनुसार हामीले गर्नुपर्छ भन्ने। यता परराष्ट्र मामलाका जानकारहरू पनि बाह्य शक्तिको त्रास देखाउने, त्यसैमा राष्ट्रपति बन्ने र सत्तामा पुग्ने पछिल्लो समय नेपाली राजनीतिको प्रवृत्ति नै बनेको बताउन थालेका छन्। सत्तामा पुगेपछि उनीहरू नै ती शक्तिको इसारामा चल्नुले यो आरोप पानीमाथिको ओबानो बन्ने उपाय मात्र भएको उनीहरूको भनाइ छ। शक्ति राष्ट्रले आफू अनुकूल वातावरण निर्माण गर्न खोज्नु स्वाभाविक भए पनि त्यो वातावरण नेताहरूले किन तयार पार्छन्, बहसको विषय यो भएको उनीहरू तर्क गर्छन्। सबै नेतामा देखिएको विदेश मोहले समेत कोही भन्दा कोही कम नभएको देखाउने प्रश्न छ भने आफ्नो अनुकूल कसरी परराष्ट्र सम्बन्धलाई प्रयोग गर्ने भन्ने नेताहरूकै प्रवृत्तिका कारण चलखेल बढेको जानकारहरूको बुझाइ छ। अर्थात् प्रश्न चलखेल भएको आरोप लगाउने नेताहरूप्रति नै उठाउनु पर्ने उनीहरू बताउँछन्। जसले देशमा
भू राजनीतिक चलखेल भयो, बाह्य शक्तिको चलखेल भयो र सरकार परिवर्तन, समीकरण परिवर्तन, राजनीतिक परिस्थिति परिवर्तन भयो भन्छन्, उनीहरू चाहिँ किन सत्तामा पुगेपछि त्यसकै गोटी भएर फेरि त्यही अनुसारको क्रियाकलाप गर्छन्? अर्थात् भनौँ जानी जानी त्यही खालको अवस्थामा उनीहरू चाहिँ संलग्न हुन्छन् भन्ने प्रश्न रहेको छ। अर्थात् अर्कालाई विदेशी शक्तिको दलाल भन्दै गर्दा उनीहरू आफै पनि दलाल भइरहँदाखेरि अब प्रश्न जसले दलाल भन्छ ऊ माथि पनि उठाउने बेला आएको राजनीतिक यो परराष्ट्र मामलाका जानकारहरू बताउँछन्। बाहिर शक्तिले त गर्ने नै त्यही हो नि त। इन्टरनेसनल हामी त अलग इन्टरनेसनल सिस्टम त्यस्तै हो नि त। त्यस त जसले जो बलियो छ त्यसैले अगाडि बढाउने हो शक्ति, त्यसले नै पावर एक्सर्साइज गर्ने हो। उसले आफ्नो चाहेअनुसार अरू देशको राजनीति पनि मैले चाहेअनुसार होस् भन्ने इच्छा राख्छ नि त। त्यो त स्वाभाविक हो नि। भोलि हामी बलियो भयो भने हामीले पनि त्यही चाहन्छौँ। हामीले चाहँदैनौँ भन्न सक्दैन म। वी क्यान नट से द्याट। आई डोन्ट थिङ्क द्याट इज गोइङ टु ह्यापन, होइन? प्रत्येक राष्ट्रले गर्ने त्यही हो। तर त्यसलाई हामीले कसरी आफ्नो इन्ट्रेस्ट अनुसार बेन्च गर्न सक्छौँ त्यो सबभन्दा ठुलो खुबीको कुरा हो। तपाईँको 2047 सालदेखि पछिल्लोलाई मात्रै हेरौँ या 62-63को पनि जहिले पनि बाहिर शक्ति भन्ने, तर त्यसलाई चाहिँ यही शक्ति हो भनेर चाहिँ कहिले पनि क्लियरली चाहिँ त्यसलाई बाहिर चाहिँ आम जनतामा चाहिँ नल्याउने, त्यो पनि त उहाँहरूको कमजोरी हो कि जस्तो लाग्छ मलाई। त्यही भएर बाहिर शक्ति भनेको कुन हो, किन आउँछ त त्यो बाह्य शक्ति, होइन? त्यसको इन्ट्रेस्ट के छ त्यो त शीर्ष नेतृत्वमा बसेको व्यक्तिले पत्ता लगाउने कुरा हो नि त। जनतालाई चाहिँ पटक पटक त्यही कुराहरू भनेर गुमराहमा राख्नु हुँदैन। नेपालको राजनीतिबारे विश्लेषण गर्नेहरू नै के भन्छन् भने नेपाली राजनीतिको एउटा विशेषता नै छ, त्यो भनेको पूर्वानुमान अनुसार अघि नबढ्नु। अर्थात् नेपाली राजनीतिको बारेमा प्रेडिक्सन गर्न सकिने कुरा के हो भने यो अनप्रेडिक्टेबल छ भनेर उनीहरू भन्छन्। कस्तो समीकरण बन्छ र कस्ता निर्णय गरिन्छ भन्ने कुरा यकिन गर्न सकिने अवस्था रहँदैन। यही परिदृश्यमा काङ्ग्रेसले कम्युनिस्ट प्रयोग गरेर आफू बहुमत ल्याउन खोजेको विश्लेषण पनि यो भ्रमणमा जोडिने गरेको छ। अहिलेको अवस्थामा सम्भावित चुनावमा गठबन्धनबाट प्रचण्डको पार्टीलाई हुन सक्ने फाइदा वा बेफाइदा र त्यसमा पनि प्रचण्डको उपयोग कुन अवस्थामा कसरी हुन सक्छ भन्ने विषयमा भारतीय पक्षको चासो गम्भीर ढङ्गले बढेको देखिन्छ। यही बीचमा भारतले मध्यस्थताको काम गरेको धेरैको बुझाइ छ। अर्थात् भोलिको चुनावको विषयमा पनि यहाँ बाह्य शक्तिले मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ, जसलाई प्रचण्डले कति विश्वास गर्लान् त्यो त भविष्यको कदमले देखाउला। तर कम्तीमा आफू पनि प्रधानमन्त्री हुन सक्ने र त्यसका लागि सम्भावित नयाँ समीकरणका लागि समेत तयारी गरिरहेका प्रचण्डले सत्तामा जान भारत पनि चाहिने कुरालाई भने स्वीकारेको बुझिन्छ। अर्थात् परराष्ट्र मामिलाका जानकारहरू के भनिरहेका छन् भने प्रचण्डले पनि अब भोलि म प्रधानमन्त्री हुन्छु अथवा चाहिँ म भोलि सत्तामा जान्छु भन्नका लागि भारत, चीन जस्ता छिमेकी राष्ट्रहरूको शक्ति आवश्यक छ भनेर उनले महसुस गरेको बुझिन्छ। अर्थात् यहीँबाट प्रश्न हुन्छ यो सत्तारोहणमा पनि मध्यस्थकर्ताको भूमिका खेल्ने चाहिँ बाह्य शक्ति नै हुन्छ, जबकि यिनीहरूले आलाप बिलाप गरिरहेका हुन्छन् नेपाली राजनीतिमा बाह्य शक्तिको चलखेल भयो भनेर मध्यस्थकर्ता भइदिनु पर्यो भनेर जाने चाहिँ फेरि नेपाली राजनीतिज्ञ अथवा नेताहरू नै हुन्छन्। यो हेरौँ। नेपालमा महत्त्वाकांक्षा राख्ने नेताहरूले छिमेकी शक्तिहरू र विश्वका ठुला शक्तिहरूसँग सम्पर्कमा रहने, छलफल गर्ने र आफ्नो पक्षमा समर्थन जुटाउनु कोसिस गर्न स्वाभाविक हो। यसैले चीनसँग त कुरा गर्यो, विचार मिल्ने साथी हो। इन्डियाको पनि समर्थन नभएसम्म आफू फेरि सत्तामा आउन पाउँदैन। नेपालमा एउटा शक्ति मात्र सक्रिय छैन। यसैले अन्तर्राष्ट्रिय राजनीतिमा के भन्छ यस्तोलाई भन्दाखेरि सन्तुलन र प्रतिसन्तुलन एउटा मात्र नभइकन धेरैवटा पावर एक्टिभ भएको हुनाले एउटाले बिगार्न खोज्दा अर्को खराब खबरदारी गर्न आउँछ, अर्कोले बिगार्न खोज्छ, तान्न खोज्दा अर्कोले खबरदारी गर्नुहुन्छ खोज्छ। त्यसैले नेपाललाई सोझो उभिन यसले सहयोग गर्छ। यसैले नेपालमा धेरैवटा शक्तिका सरकारहरू, पार्टीहरू सक्रिय हुन थालेको हुनाले एकातिर लाग्नुपर्ने बाध्यता नेपाललाई छैन, लाग्नु पनि हुँदैन। चीन चाहिँ नेपालमा पहिलो बेस्ट सबै कम्युनिस्टहरू एक भयो भने सेकेन्ड बेस्ट पनि छ उसको लागि। त्यो हो भने काङ्ग्रेसलाई पनि आफ्नो पक्षमा तान्ने निम्ता पनि दिया छ। बिपी कोइराला सङ्ग्रहालयमा गएर त सुन्दरीजलमा भेट्यो चाइनिज कम्युनिस्ट पार्टीले। त्यो भने के हो भने बहुदलीय व्यवस्थामा बहुदलीय सम्पर्क बढाउनलाई चीन सक्रिय भइसकेको छ।
हुन त भारतले प्रचण्डमाथि कहिल्यै विश्वास नगरेको समेत बताइन्छ। यस अर्थमा चीनबाट आएको प्रस्तावबारे भारतीय चासो बुझ्नु पनि भारत भ्रमणको सार हुन सक्छ। तर बुझ्नुपर्ने के छ भने आफू सत्तामा पुग्न शक्ति राष्ट्र अपरिहार्य रहेको भन्ने कुरा कसैले नकार्न सक्दैनन्। अर्कातर्फ चीनका नेताको भ्रमणसँगै भारतको निमन्त्रणा मान्नुले पनि हाम्रो बोलावटमा कुनै पनि नेताले नकार्न सक्दैनन् है भन्ने मनोवैज्ञानिक सङ्केत पनि भारतले दिएको हुनसक्छ अथवा त्यसमा भारत सफल भएको हुनसक्छ, जसलाई सन्तुलन कायम गर्न यता वाम एकताको विषयलाई पनि माओवादीका नेताहरूले छाडेका छैनन्। समग्रमा कार्यक्रमको अन्त्यमा के भन्न सकिन्छ भने आफै त्यो दलदलमा गएर फस्ने र विदेशी शक्तिलाई आफूलाई भर्याङ बन्देऊ भनेर सहयोग माग्ने र भोलि गएर सरकारमा पुगेपछि उनीहरूकै हितमा निर्णय गर्ने, उनीहरूकै हितमा काम गर्ने अनि सरकारबाट ओर्लिनु पर्दा चाहिँ विदेशी शक्तिको चलखेलले गर्दा म बाहिर ओर्लिएँ भन्ने खालको यो जुन खालको अवस्था छ, यो अवस्थाले पानीमाथिको ओभानो बन्ने चेष्टाभन्दा बाहेक कुनै राजनीतिक दलहरू छैनन्, नेताहरू छैनन्। अन्तत्वगत उनीहरू सबैको ऊर्जाको केन्द्र भनेको बाह्य शक्ति नै हो र बाह्य शक्तिको चलखेल बढ्नुमा पनि यिनीहरू नै जिम्मेवार छन् भनेर भन्न सक्ने अवस्था छ। अवश्य एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।